को लागि हामीले स्टुडियोमा निम्ति आएका छौं। अतिथि डाक्टर विष्णु दाहाल, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँगै कुराकानी गरौँ। स्वागत छ यहाँलाई प्राइम समाचारमा। धन्यवाद। हजुर, पछिल्लो समयमा प्रतिनिधि सभाको पुनर्स्थापना सँगै राजनीतिक स्थिरता लिने अनुमान थियो, तर यसको जुन कार्यान्वयन भने यसको व्यवहारको पाटो भने खासै देखिदैन। जस्तो हामीले प्रतिनिधि सभाको स्थायित्व चाहिँ खोजियो हैन, सो हामीले राजनीतिक स्थायित्व चाहिँ खोजेनौं के। यो दुईटा फरक कुरा हो। जस्तो राजनीतिक स्थायित्व चाहिँ जबसम्म जनताहरुमा विकास भयो अनि देशमा चाहिँ उन्नतिको वातावरणहरु बन्दै गयो, लगानीको वातावरण बन्दै गयो भने चाहिँ त्यो राजनीतिक स्थायित्व हुन्छ। र हामीलाई चाहिँ के राजनीतिक स्थायित्वको नाममा प्रतिनिधि सभालाई त्यसको पूर्णकालीन समय चाहिँ सञ्चालनलाई चाहिँ हामीलाई के भनेर बुझाइयो भन्दा यो चाहिँ राजनीतिक स्थायी हो भनेर बुझाइयो। जब जुन देशमा आर्थिक निर्भरता, परनिर्भरता बाह्य देशहरुसँग र सबैभन्दा सस्तो ह्युमन रिसोर्स पठाएर रिमिटेन्सले देश चलाउँछ, त्यो देशमा राजनीतिक स्थिरता हुन्छ भनेर चाहिँ संसदको पटक पटक हत्याएर त्यसको पुनर्स्थापना गराएर हामीले राजनीतिक आवरणमा स्थायित्व खोज्नु चाहिँ आफैमा पनि मूर्खता हो हैन। जब हामीले आर्थिक पाटोहरुमा लगानीको वातावरण बनाउँदै रोजगारी सिर्जना गर्दै त्यो इकोनोमिक चेनलाई चाहिँ राम्रोसँग चलायौं भने त्यो स्वाभाविक रूपमा राजनीतिक अस्थिरता भित्र पनि राजनीतिक परिवर्तन भित्र पनि राजनीतिक स्थिरता हुन्छ। हामी राजनीतिक परिवर्तन नहुने बित्तिकै त्यसलाई स्थिर छौं भन्यो, त्यो चाहिँ कतिपय ठाउँमा हुन पनि सक्छ, नहुन पनि सक्छ। यति हुँदाहुँदै केपी शर्मा ओलीले गर्नुभएको भविष्यवाणी कतै सही त हुन लागेको होइन, सही त होइन। यसो देखिन्छ अब यो हाम्रो अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ 3-4 वटा पाटोबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा बाह्य शक्तिहरूको प्रभाव हैन, हस्तक्षेप पनि कतिपय ठाउँमा छ, तर प्रभाव त्यसमा के छ भने विश्वमा जसरी बदलिँदो राजनीतिक परिवेशको प्रभाव एउटा परिरहेछ, अर्को महामारीको प्रभाव पनि हामीसँग छ। र त्यसैले गर्दा अब दलहरू के छन् भने दलहरूको राष्ट्रिय स्वार्थ पनि देखिन्न। दलहरू पहिले पार्टी सत्ता कब्जा गरेर राज्य सत्ता कसरी लिने भन्ने होडबाजीमा छन्, जसले चाहिँ बाह्य शक्तिहरूलाई चाहिँ अनुकूल वातावरण बनाउने कामदेखि उनीहरूको इशारामा चाहिँ धेरै निर्णयहरू, राजनीतिक निर्णयहरू गर्ने खालको छ। यी धेरै घटनाक्रमहरूको साथमा यसको प्रमुख कुरो चाहिँ के छ भने विश्वमा अब तेल राजनीतिबाट पानी राजनीतिमा जुन खालको शिफ्ट परिवर्तन हुँदैछ, त्यो डिस्कोर्स शिफ्ट हुँदैछ, त्यसको प्रभाव पनि हामीमा एकदम धेरै छ। जस्तो हामीले हेरौँ न, ब्रह्मपुत्र नदी जब चीनले डाइभर्ट गर्यो त्यसपछि भारतमा पानी सङ्कट छ र त्यो पानी सङ्कटका कारण भारत के चाहन्छ भन्दा जति सक्दो धेरै हाम्रो जस्तो देशमा चाहिँ पानीको मुहान भएको देशहरू चाहिँ अस्थिर होस् भन्ने चाहन्छ। र त्यसमा अमेरिकाले पनि जोडबल गरिरहेको छ, किनभने भर्खरै एउटा सूचना आइसकेको छ $3 ट्रिलियन अमेरिकाले चीनसँग ऋण लिएको छ। यी यस्ता धेरै कुराहरू छन् जसलाई चाहिँ आर्थिक रूपले चाहिँ एक अर्कामा परनिर्भर हुनुपर्नेछ। हामी त अधिकांश हाम्रो आर्थिक अवयवहरू बाह्य शक्तिहरूसँग, बाहिर देशहरूसँग परनिर्भरै छौँ। तसर्थ हामीसँग भएको, हामीले प्रयोग नगरेको प्राकृतिक स्रोत साधनको आँखा संसारका शक्ति महाराष्ट्रको छ र त्यो स्रोत साधनमाथि आफ्नो प्रभावका लागि पनि हाम्रो राजनीति अस्थिर छ भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै यो राजनीतिभित्र पछिल्लो समयमा जुन किसिमको खिचातानी भइरहेको छ नि, जुन किसिमको उतार चढावहरू देखा परिरहेको छ, यो अहिले कोभिडको महामारीको बेलामा सबै एकजुट भएर लड्नुपर्ने बेलामा सबै छिद्र विद्र भएको देखिन्छ। यो उचित हो त? यसो जस्तो अहिले हाम्रो देशको समस्याहरूलाई स्क्रिनिङ गर्दा के देखिन्छ भने एक नम्बरमा देखिने महामारी छ। महामारी भनेको चाहिँ यो एउटा मानव सभ्यताकै विरुद्धमा छ। त्यसमा त यदि मानिस हो भने, जसमा ह्युम्यानिटी छ भने र उसले साँच्चै राष्ट्र र जनताका लागि गर्ने भने एकजुट हुनुपर्छ। तथापि जति पनि आफ्ना विभेदहरू छन्, वैचारिक विभेद, राजनीतिक विभेद जति छन् त्यसलाई पन्छाएर पनि गर्नुपर्छ। तर अहिले के देखिन्न भन्दा हाम्रो दलहरू दलीय चरित्रमा पनि छैनन् र राष्ट्रका निम्ति त्यति वफादार र इमान्दार पनि देखिएन। यसर्थ जुन कुरा छैनन् त्यो आशा गर्नु आफैमा पनि गलत होला। तर समयले अब यस कुनै वैकल्पिक राजनीतिक शक्तिहरू स्थापित गर्छ भन्ने एउटा आधारहरू पनि देखिन्न। यसले के देखिन्छ त भन्दा हामी हाम्रा निर्णय हाम्रा कारणले नभई अर्काका कारणले यो अरूलाई हुने खालको निर्णयमा चाहिँ सबै दलहरूभित्र त्यो एक खालको बाह्य प्रभावहरू
एकदम जोडतोडले छ र त्यसलाई चाहिँ यहाँ हामी देशका लागि गरिएको भनेर देखाउने कुराहरू चाहिँ त्यो बाह्य शक्तिहरूको ठुलो ठुलो भूमिका र त्यसका लागि वातावरण बनाउनमा हाम्रा आन्तरिक शक्तिहरू लागि परिएको भन्ने चाहिँ अहिले पछिल्लो घटनाक्रमले प्रमाणित गर्दछ। भनेपछि अहिले नेपालको राजनीतिमा जति पनि उतार चढावहरू भइरहेको छ, जे जस्तो खालको प्रवृत्ति देखा परिरहेको छ, यो भनेको चाहिँ यो हुनुमा नेपालको जनताको लागि नभएर बाहिरी राजनीति चाहिँ हाबी भएको भन्न सकिन्छ। त्यसमा यसो दिन जस्तो हामीले एमसिसी हेरौँ न, एमसिसी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफू सत्तामा हुँदा एमसिसी पास गर्नुपर्छ भन्नुहुन्छ, अहिले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्नुहुन्छ। भनेपछि के देखिन्छ भने उहाँको भूमिका परिवर्तन भयो। हिजो सत्तामा हुँदा त्यही कुरा राम्रो देख्ने दलले प्रतिपक्षीमा हुँदा नराम्रो देख्छ र प्रतिपक्षीमा नराम्रो देख्नेले सत्तामा जाने राम्रो देख्छ भन्नुको कुरो के हो भने यो 2-3 महिनामै त्यति ठुलो परिवर्तन त केही पनि भएको छैन नि। तैपनि उसले एउटै वस्तुलाई किन फरक देख्छ भन्दा दृष्टिकोण हो र कि त उसको आफ्नो अकर्मण्यता हो, कि त नभए त्यो बाह्य र उसको सत्ता स्वार्थ, सत्तामा टिक्नका लागि उसले चाहिँ आफ्नो राष्ट्रिय स्वार्थभन्दा बाह्य शक्तिहरूको इसारामा धेरै काम गर्छ भन्नेले प्रश्न पार्छ। हजुर, जुन पुनर्स्थापित प्रतिनिधि सभाले आफ्नो कार्यकाल पुरा गर्ने सम्भावना चाहिँ कतिको देखिन्छ यति हुँदाहुँदै, र संसद फेरि विघटन त हुँदैन? यसो छ जस्तो अहिले पछिल्लो घटनाले के देखिन्छ भन्दा अब तत्कालै विश्वासको मत लिइसकेको हुनाले सरकार नबन्दा पनि तुरुन्तै अविश्वासको प्रस्ताव आउने त देखिन्न। तथापि दलहरूले समर्थन फिर्ता लिएर प्रधानमन्त्रीले राजीनामा गरेर विघटनको बाटो पनि जान्छ कि भन्ने चाहिँ देखिन्छ एउटा, होइन। तथापि त्यसका कानुनी बाटोहरूमा अहिले छलफल गरेको छैनौँ। र मूल कुरो चाहिँ यहाँ अझ एउटा उठाउनै पर्ने विषय मलाई चाहिँ के लाग्छ भने सदनमा सरकार गठन गर्नको लागि चाहिँ व्हिप नलाग्ने। अब अचम्मको प्रश्न चाहिँ के छ भन्दा एमसिसी पास गर्ने बेलामा दलको व्हिप लाग्छ कि लाग्दैन, यो विषयहरू चाहिँ अझ पनि यही हो भन्ने खालको प्रक्रियागत ढङ्गमा प्रश्न छैन एउटा। दोस्रो कुरो, यो सरकारलाई समर्थन दियो, त्यो बाहेकका अरू विषयहरूमा व्हिप लाग्छ कि लाग्दैन त भनेको यसले के देख्छु भने सदनभित्र नै एउटा गहन खालको ध्रुवीकरणको एउटा आशंका देखिन्छ, जसलाई चाहिँ मधेसवादीहरूमा पनि देखियो, एमालेमा पनि देखियो र कङ्ग्रेस त सानो साइज भएको कारणले अहिले देखिएको छैन। कुनै विषयवस्तुहरू चाहिँ अगाडि आयो भने त्यो हुनसक्छ एउटा, अहिले पछिल्लो घटनाले त्यो देखिन्छ। दोस्रो कुरो चाहिँ अझ के छ भने यो पछिल्लो समय जस्तो सङ्घीयताको विषयमा आएको प्रश्नहरू सघन प्रश्नहरू छन्, अर्को धर्मनिरपेक्षताको विषयमा छन्। त्यो विषयले नै पुरै देशभित्र नै के हुनसक्छ भन्दा नयाँ राजनीतिक ध्रुवीकरणको बाटो पहिलाएर यो अहिले भइरहेको सरकार टिक्ने भन्दा पनि आउने निर्वाचन अगाडि नै एउटा पोलिटिकल डिस्कोर्समा चाहिँ केही परिवर्तनको सङ्केत पनि देखिन्छ, होइन। यसो हुनाले हामीले अहिले सदनभित्रको कुरालाई मात्रले हाम्रो राजनीतिलाई चाहिँ प्रतिनिधित्व गर्दैनौँ। त्योभन्दा बाहेकका धेरै कुराहरू छन् जो सर्फेसमा आएका छैनन्। ती कुराहरूलाई पनि हामीले अगाडि लिएर नगए यो राजनीतिलाई पूर्ण रूपमा चाहिँ हामीले घटनाक्रमहरूलाई बुझ्न सक्दैनौँ जस्तो लाग्छ। यहाँले भनिरहँदाखेरि यहाँले जति कुराहरू पनि भन्नुभयो नि, यो सँगसँगैले हामीले हतारमा अमूर्त संविधान त बनाएका होइनौँ कतै? यसो संविधान भन्ने कुरा सबै देशको के हुन्न भने त्यसले सबै कुराहरू नेतृत्वले गर्ने, जनताले गर्ने प्रत्येक कुराहरूलाई काम कर्तव्य र अधिकार छुट्याइदिएको हुँदैन। त्यसको एउटा स्पिरिट हुन्छ, त्यो स्पिरिट अनुरूप के गर्नुपर्छ भन्नेमा कन्सेन्सस बनाएर जाने हो एउटा कुरा चाहिँ। दोस्रो कुरो भनेको हाम्रो समाज यति धेरै विविधतामा छ, हाम्रो संविधानका धारा र प्रारूपहरू आफैमा कन्ट्रोभर्सी हुने ठाउँहरू पनि धेरै छन्। हामीसँग यति धेरै आर्थिक रूपले, राजनीतिक रूपले र यति अवसरहरू पनि छ जसलाई चाहिँ यो सबै संविधानले को धाराले प्रत्येकको व्याख्या गर्ने पनि होइन। संविधान भनेको एउटै कुरा के हो भने एउटा हिँड्ने बाटोको एउटा फ्रेमवर्क हो र दलहरूले त्यो संविधानलाई अक्षरश पालना गरी सकारात्मक क्रियाकलापहरू गर्दै जाने हो भने त्यो संविधान सकारात्मक बाटोमा जान्छ, होइन। त्यो संविधानको विकनेसेसहरू खोल्दै त्यसलाई कसरी च्याप्दै जाने हो भने संसारको कुनै पनि संविधानले सबैको दैनिक क्रियाकलापलाई लेखेको हुँदैन। तसर्थ संविधानै नभएका देशहरू पनि र योभन्दा धेरै फ्रेम नमिलेका संविधानले पनि देशहरू चलेकै छन्, हाम्रो विकास प्रगति गरेकै छन्। तसर्थ संविधान चाहिँ के हो भने आफ्नो अकर्मण्यता छोप्नका लागि यो संविधान दलहरूका प्रतिनिधिले बनाएका हुन्, त्यही दलहरूले नेतृत्व गरेकाले पनि संविधान लेखेका हुन्। तसर्थ
उहाँहरूलाई नै थाहा हुन्छ यो विकनेसेस पनि र यो बाटोमा जाँदा यहाँ दुर्घटना हुन्छ र यसले यो कुरा राख्छ भन्ने उहाँलाई थाहा छ र यो सबै कुराहरूलाई चाहिँ आफ्नो अकर्मण्यता छोपी आफ्नो सत्तामा जाने भर्याङको रूपमा प्रयोग गर्नका लागि यसका व्याख्याहरू फरक फरक भएका छन्। तसर्थ हामीले भर्खरै हेऱ्यौँ नि त्यही सरकार हो, हिजो त्यही दल सरकारमा हुँदा एमसिसी ठिक भन्छ, त्यही दल सरकारबाट बाहिरिँदा एमसिसी बेठिक भन्छ। संविधान पनि त्यही नै हो, आफू सत्तामा बसेर संविधानको प्रयोग गर्दा सबै धारा ठिक भन्छ, जब आफू सरकारबाट बाहिर निस्किन्छ यो संविधानले मलाई गर्न दिएन भन्छ। तसर्थ आफ्नो अकर्मण्यतालाई देखाउनका लागि संविधान चाहिँ एक हिसाबले आफ्नो अकर्मण्यता छोप्ने माध्यमको रूपमा बुझेका छन्। संविधान बाधक होइन, व्यवस्था बाधक होइन, जुनै व्यवस्थाले पनि संसार विकास भएको उदाहरणहरू छन्। हामीले व्यवस्थालाई चाहिँ दोष दिएर आफ्नो अकर्मण्यता छोप्ने मात्र हो र जुनै व्यवस्थामा पनि यही दलहरू र यही एक्टरहरू हुने हुनाले सबै एक ठाउँमा उभिएर अहिलेको परिस्थिति बुझेर अगाडि जानु सबैभन्दा बुद्धिमत्ता हो जस्तो मलाई लाग्छ। त्यस्तै मुलुकमा विकास र समृद्धि आउन नसक्नुमा चाहिँ राजनीतिक अस्थिरता पनि कता कता देखिन्छ र अस्थिर जुन सरकारको श्रृङ्खला कतिको जिम्मेवार बन्नुपर्छ? यसो देखिन्छ जस्तो हामीले राजनीति भन्छौँ, राजनीति भनेको मूलनीति हो र समाजनीति, अर्थनीति र प्राकृतिक स्रोत साधनको नीतिहरू चाहिँ जब प्रष्ट हुन्छन् तब राजनीति प्रष्ट हुँदैन। र हामी यही एउटा इक्जाम्पल भनौँ, जस्तो अहिले हाम्रो देशबाट चाहिँ केयर गिभरहरू इजरायलले मागिरहेछ, जापानले मागिरहेछ। त्यो किन मागिरह्यो भन्दा उनीहरूलाई आफ्नो देशमा यो सबै सुविधाहरू दिनलाई गाह्रो भएर भर्खरै पनि जापानले प्रस्ताव गर्यो नेपाललाई चाहिँ यहाँ ओल्ड एज होम बनाऊ। हाम्रो क्लाइमेट आफैमा पनि के हो त भन्दा मेडिकल टुरिज्मको लागि सबैभन्दा राम्रो छ र भारतमा त्यो प्रचण्ड गर्मी छल्नका लागि आउने टुरिस्टहरूलाई पनि आकर्षित गर्न हामीले पूर्वाधार बनाउन सक्छौँ। यी कुराहरूमा हाम्रो अर्थनीति पटक्क बोलेन। हाम्रो अर्थनीतिले यति बुझ्यो कि विकास भनेको सरकारले बाँड्ने हो, त्यो चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी र आइएमएफसँग लोन लिनुपर्छ र त्यसको कमिसनले चाहिँ ब्युरोक्रेसी लगायतका लिडरहरूले पाउने भागहरू लिन्छन्। यसर्थ यो सबै कुरा कहाँ जोडिएको छ भन्दा यो पुरातन जुन 70 वर्षको फेलियर इकोनोमिक मोडल नै हामीले अङ्गीकार गर्दै गयौँ। पञ्चायती व्यवस्थाले राम्रो गर्न सकेन भनौँ, अर्को त्यो आउने बहुदलीय व्यवस्थाले पनि के गर्यो त्यही अर्थनीति अवलम्बन गर्यो र संसदीय अभ्यासमा भाषमा भन्थ्यो अझ होइन, त्यसलाई क्रान्ति मार्फत परिवर्तन गर्नुपर्छ भन्ने दलले पनि त्यही अर्थनीति अवलम्बन गर्यो। तसर्थ हाम्रो यो अर्थनीति के रह्यो त भन्दा सबै नीति हामीले परिवर्तन गर्दा अर्थनीति परिवर्तन गरेनौँ। हामीलाई प्रकृतिले प्राकृतिक स्रोतमा आधारित अर्थनीति बनाउने अवसर सिर्जना गरेको छ, हामीले त्यसलाई चाहिँ एक्सक्लुड गऱ्यौँ र के गर्यौँ भन्दा हामीले वर्ल्ड ब्याङ्क र आइएमएफसँग चाहिँ जुन क्यापिटलिस्ट र कन्ज्युमर इकोनोमीमा आधारित अर्थनीतिहरूलाई अवलम्बन गऱ्यौँ। यसका कारण के हो भने हाम्रो प्राकृतिक स्रोत साधन त्यसै बगेर गएका छन्। हामीले र मेटेरियलहरू महँगोमा किनेर म्यानुफ्याक्चरिङ कम्पनी भएका देशहरूसँग प्रतिस्पर्धा गर्न सक्छ। तसर्थ हामीलाई बाध्य रूपमा के छ भन्दा युवाहरूलाई सस्तो मूल्यमा विदेश पठाउने, यता परिवार विखण्डनको एकातिर छ। यति धेरै सामाजिक समस्याहरू चाहिँ हाम्रो अर्थनीतिलाई देश र प्रदेश अनुरूपको अर्थनीति अवलम्बन गर्न नसक्नुको कारण के हो त भन्दा हामीले यो समस्याहरू भोगिरहेका छौँ। यो समस्या थाहा हुँदै पनि निस्वार्थका लागि हामी यसलाई कन्टिन्यू गरिरहेका छौँ। अन्त्यमा मैले यहाँलाई एउटा प्रश्न गर्न चाहे, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौमा हुने सम्भावना अत्यन्तै कम मात्रामा देखिन्छ र यस्तोमा पार्टीमाथि संवैधानिक सङ्कट आउने पनि देखिन्छ। महाधिवेशन नभए संवैधानिक सङ्कट उत्पन्न हुने परिस्थितिको दोषी चाहिँ को त? यस्तो देखिन्छ जस्तो भदौमा कङ्ग्रेसको महाधिवेशन भनेको अधिवेशन चाहिँ हुने भने हिजोबाट होइन, अधिवेशन र महाधिवेशन फरक छ। अधिवेशन भनेको वडा तहमा मात्र केही 5-6वटा छिटपुट ठाउँमा भयो भने अधिवेशन त भयो, पार्टी जीवन्त हुन्छ भन्ने तर्क उठाइरहेका छन् होइन। त्यसैले वडा अधिवेशनलाई भदौभित्र गरेर महाधिवेशन चाहिँ सार्ने खालको रणनीति देखिन्छ। किनभने यो सरकार गठन गर्न पूर्ण रूपमा चाहिँ छ नि गठन हुन नसकेको कारणले के देखिन्छ भने राजनीतिक करेन्टहरू धेरै छन्। त्यो करेन्टले के हुनसक्छ भने छिटै निर्वाचन आउन सक्छ। अधिवेशनमा फरक लाइनहरूले कङ्ग्रेसलाई घाटा हुनसक्छ। तसर्थ निर्वाचन अगाडि अधिवेशन नगरी निर्वाचनमा चाहिँ शेरबहादुर देउवा र अहिलेको पदाधिकारीहरूले टिकट वितरण गरेपछि आफ्नो गुटहरू बलियो बन्न सक्छ र त्यसपछिबाट अधिवेशनमा जाँदा पार्टी पनि नहार्ने,
यता सदनमा पनि आफ्नो उपस्थिति बलियो हुने र पार्टीलाई जीवन्त पनि बनाउन सक्ने गरी एउटा मध्यमार्गी धाराहरूले चाहिँ यो कुराहरू सरफेसमा ल्याएका छन्। यो मूल कुरो चाहिँ त्यसमा पनि के देखिन्छ भने युवाहरू अहिले महाधिवेशन हुने बित्तिकै युवा प्रतिनिधि धेरै आउँछन्, किनभने जनसङ्ख्याका आधारमा प्रतिनिधि आउने गरी उनीहरूले विधान संशोधन गरेका छन् र धेरै जनसङ्ख्याहरू चाहिँ धेरै भोटर्सहरू चाहिँ के हुन्छ त भन्दा महाधिवेशनका युवाहरू आउने कारणले एउटा पुस्ता के छ डराएको छ। त्यो डराएका कारणले चाहिँ अनेक खालका यो प्रोपागान्डाहरू सरफेसमा ल्याएर यो महाधिवेशनलाई चाहिँ लम्ब्याउन कोसिस गरिरहेको छ र त्यसैको एउटा प्रारूप हो। र यसको संवैधानिक सङ्कट भनेको आज सरफेसमा आइसक्यो। 50,000 फाइन तिर्ने पनि संविधानमा व्यवस्था छ। यो त्यति फाइन तिरेपछिबाट यो पार्टीको संवैधानिक सङ्कट टर्छ अथवा वडा इकाइ तहको अधिवेशन गरेपछि पार्टीको सङ्कट टर्छ भन्ने खालको कुराहरू पनि ल्याउनु भनेको के हो भन्दा अघिल्लो अहिले नेतृत्व तहको पुस्ताले चाहिँ पछिल्लो पुस्तालाई चाहिँ हस्तान्तरण गर्न नचाहेका कारण र प्रतिनिधिहरूमा उनीहरूको वर्चस्व भएका कारण त्यो डर त्रासका कारणले यो अधिवेशनलाई चाहिँ लम्ब्याउन खोजिरहेको देखिन्छ। तथापि सभापति चाहिँ समयमा नै अधिवेशन गरौँ भन्नेमा हिजो जसले महाधिवेशन चाहिँ गरौँ भनेर तात्ने जुन तबका थियो नि संस्थापन इत्तरको तबका चाहिँ अहिले अधिवेशन नहोस्, बरु सहमतिमै बरु कसरी हुन्छ संवैधानिक सङ्कट टारौँ अलि पछि अधिवेशन गरौँ भन्ने भूमिकामा भएको देखिन्छ र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम चाहिँ देखिन्छ। हस्, यहाँसम्म आएर आफ्ना केही भनाइहरू राखिदिनु भयो। धन्यवाद। यहाँको समयको लागि यहाँलाई धन्यवाद।